फेरि खटायो भारतले हजारौँ मात्रामा कालापानी क्षेत्रमा आफ्ना सेना। भारतीय सेनाको ज्यादती कालापानी क्षेत्रमा दिन प्रतिदिन बढ्न थाल्यो। भुइँमा गाडी र आकाशमा जहाज उडाउँदै स्थानीय तर्साउँदै गृहमन्त्री रमेश लेखकले दिए भारतलाई यस्तो चेतावनी, नेपालको भूभागमा आँखा लाउन छोडिदेऊ। स्थानीय तर्साउँदै गरेको भारतीय एसएसबीको टोलीलाई नेपाली जनताले दिए यस्तो चेतावनी, नेपाली भूभागबाट अझै पछि हट। खरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेलायतका दबाई हामीसँग। दर्शकबिन, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुऱ्याइदिनुहोला। भारतीय फौज कालापानीबाट तत्काल हट्नुपर्छ भन्ने उल्लेख यस लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले त्रिदेशीय सीमा क्षेत्र दार्चुलाको कालापानी क्षेत्रमा सैनिक गस्ती बढाएको छ। भारतीय सेनाले विवादास्पद कालापानीमा पछिल्लो समय सैनिक गतिविधि बढाएको हो। नेपालको कालापानीले प्लेगले व्यापार क्षेत्र ओगटेर आफ्नो हैकम जमाएको भारतले अहिले सैनिक गतिविधि समेत बढाउन थालेको छ। चिनले विवादास्पद कालापानी र कश्मीरमा चिनिया सैनिकको उपस्थिति भए के हुन्छ भनेर बताइरहेकै बेला कालापानीमा भारतीय सैनिकको उपस्थिति बढेको हो। अहिले भारतको धारचुलामा रहेको गोर्खा रेजिमेन्टको ब्यारेकबाट भारतीय सेनाको हेलिकप्टरबाट दैनिक जसो सैनिक ओसार पसार गरिरहेको स्रोतले दावी गरेको छ। आकाशमा हेलिकप्टर उडाइरहेको छ भने जमिनमा गाडीहरूमा आफ्ना सेनाहरू ओसार पसार गरेको त्यहाँका सञ्चार माध्यमहरूले दावी गरेका छन्। सो क्षेत्रमा पछिल्ला दिनमा अस्वाभाविक गतिविधि हुन थालेको पत्रकार सुरेन्द्र कार्कीले बताउनु भएको छ। नेपाली सेनाको ब्यारेकमाथि नै अनाधिकृत रूपमा हेलिकप्टर उडाउने, नेपाली जनताहरूलाई तर्साउने र नेपाली भूभागमा नेपाली जनतालाई पस्न नदिने जस्ता नकारात्मक क्रियाकलाप भारतीय सेनाले गर्दै आएको भन्ने खबर बाहिर आएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाथुरा क्षेत्रमा आफ्नो अडान जमाएर बसेको भारतीय सैनिकलाई अब त्यहाँबाट निकाल्न नेपाली सेनाले एक्सन चाल्नुपर्ने भन्दै स्थानीय बासिन्दाले माग समेत गरेका छन्। भारतीय दैनिक पत्रिका नवभारत टाइम्सका अनुसार डोकलामा विवादपछि भारतीय चिनसँग जोडिएको क्षेत्रमा सैनिकको सङ्ख्या बढाएको पुष्टि गरेको छ भने यसरी नै नेपालको कालापानी लिपुलेक लिम्पियाथुरा क्षेत्र हुँदै चिनको कैलाश मानसरोवर जाने बाटो बनाएको भारतले उक्त ठाउँमा आफ्ना सैन्य गतिविधि बढाएको पनि बताइएको छ। डोकलामा विवाद उत्कर्षमा पुगिरहेको बेला चिनिया सैनिकको आक्रमण विवादलाई मध्यनजर गर्दै भारतले 1,400 किलोमिटर लामो चीन भारत सीमा क्षेत्रमा सैनिकको सङ्ख्या बढाएको हो। त्यही अनुरूप नेपालको कालापानी क्षेत्र पनि परेको बताइएको छ। सामरिक महत्त्वको क्षेत्रमा सन् 1962 चीन र भारतबीच युद्ध भएको थियो। सो युद्धमा भारतले ठूलो क्षति समेत बेहोरेको थियो। सो क्षेत्रमा भारतको तर्फबाट भारतीय सेनाका अतिरिक्त इन्डियन तिब्बत बोर्डर पुलिस आइटिबिटीको पनि ठुलो सङ्ख्यामा तैनाती रहेको थियो। नेपाली पक्षबाट विभिन्न समयमा कालापानी छोड जस्ता अभियान, चर्को नारा जुलुस प्रदर्शन भए पनि राज्यले कूटनीतिक रूपमा ठोस पहल गर्न नसक्दा अहिले विस्तारवादी सोच भएको भारतले नेपाली भूमिमा दिन प्रतिदिन आँखा गाड्ने गएको छ। नेपाली भूमिमा भारतीय सेनाको ज्यादती बढेपछि अहिले स्थानीय बासिन्दा आक्रोशित भएका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाली भूभागमा अत्यन्त मात्रामा भारतीयको ज्यादती बढेको उनीहरूले बताएका हुन्। नेपाली भूभाग आफ्नो हो भनेर प्रयोग गर्न नपाएको अवस्था सिर्जना भएकाले नेपाल सरकारसँग छिटोभन्दा छिटो कालापानी क्षेत्रको विषय टुङ्गो लगाउन अनुरोध समेत गरेका छन्। यदि होइन भने हामी न भारतीय भनेर बाँच्न पाउँछौँ, न नेपाली भनेर बाँच्न पाउँछौँ। हामीलाई दुई ढुङ्गा बिचको तरुल बनाएर च्याप दिएको छ, त्यहाँका स्थानीय बासिन्दाले भने। स्थानीय बासिन्दाका अनुसार भारतीय सेनाहरू दिनहुँ जसो आकाशमा हेलिकप्टर उडाइरहेका छन् भने भारतीय सेनाका गाडीहरू भुइँमा कुराइरहेका छन्। नेपाली भूभागमा नै आएर भारतीय सेनाले देखाएको यस्तो नकारात्मक क्रियाकलापले अहिले विश्व नै केन्द्रित भएको छ। नेपाली भूभागमाथि गरिरहेको दमन विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा समेत कुरा पुर्याउने थालेपछि भारतमा केही विश्वल्ली भने भइरहेको छ। नेपालको भूभागमा नै आँखा गाडेर भारतले आफू जस्तो बलियो कोही छैन भन्ने प्रवृत्ति देखाएको हो भने
त्यो नगर्न चिनले भारतलाई चेतावनी दिएको छ। नेपालको लिपुले कालापानीले प्यातुरा क्षेत्रमा पनि भारतीयले गाडीहरू भुइँमा उडाउँदै आकाशमा जहाज उडाउँदै गरेको अवस्थालाई मध्यनजर गर्दै चिनले भन्यो, यदि तपाईँहरू सुध्रने मौका दिएका छौँ, यदि सुध्रिनु हुँदैन भने नेपालको भूभागमा आँखा लगाइरहनुहुन्छ भने यो हामीलाई कदापि सही हुँदैन। नेपाल चिनका लागि असल छिमेकी हो, चिनले भन्यो। हामी जस्तोसुकै अवस्थामा पनि नेपाललाई साथ दिन सक्छौँ, नेपालको विकासलाई अगाडि बढाउन चाहन्छौँ, नेपालको विकासमा हामी खुसी छौँ, चिनले भन्यो। चिनिया राष्ट्रपति शी जिनपिङको केही वर्ष अगाडिको भ्रमणले पनि त्यही वक्तव्य जारी गरेको थियो। नेपाली सेनाले कालापानी रिपब्लिक लिम्प्याचुरा क्षेत्रमा तैनाती बढाउने अवस्था सिर्जना भएपछि अहिले स्थानीय बासिन्दामा केही खुसी भएर छाएको छ। नेपाली सेनाको ब्यारकले कालापानी रिपब्लिक लिम्प्याचुरा क्षेत्रको समेट्ने गरी राख्ने भन्ने कुराले अहिले त्यहाँका बासिन्दाहरू खुसी भएका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाली सेनाको उपस्थिति सिटोभन्दा सिटो बढाउनु पर्यो र सशस्त्र प्रहरी बलले कालापानी रिपब्लिक लिम्प्याचुरा क्षेत्रभन्दा 20-25 किलोमिटर वरनै सुरक्षा दिइरहेको छ। हामी 20-25 किलोमिटर टाढा छौँ, त्यो सुरक्षा कसले गर्छ? हामी भारतीयको ज्यादातीमा बाँचिरहेका छौँ, त्यहाँका स्थानीय बासिन्दा भन्छन्। हामीलाई भारतको सुख सहल चाहिएको छैन, हामीलाई नेपाली भनेर बाँच्न पाउनुपर्छ, गोर्खाली भनेर बाँच्न पाउनुपर्छ, उनीहरूले आफ्नो आवाज उठाइरहेका छन्। पछिल्लो समय नेपाल सरकार र भारत सरकार बीच कूटनीतिक पहलमा वार्ता सम्पन्न गर्ने भन्ने कुरा भए पनि वार्ता कुनै न कुनै बहानामा नभएको स्थिति छ। नेपाल सरकारले पनि कूटनीतिक माध्यमबाटै वार्ता गरेर नेपालको भूभाग फिर्ता ल्याउने भने पनि अहिलेसम्म वार्ता गर्न नसक्दा त्यहाँका स्थानीय बासिन्दाले शास्ति खेप्नु परेको हो। स्थानीय पत्रकारका अनुसार नेपालको कालापानी लिपुलेक लिम्प्याचुरा क्षेत्र मात्र नभई त्यहाँका सम्पूर्ण कुटी गान्जी नाभि लगायतका क्षेत्र पनि भारतले आफ्नो जगत जमाइसकेको छ। सदियौँ वर्ष पुराना नेपालमा रहेका प्रमाणहरू तिरोतिरेका लगायतका जनगणना लगायतका प्रमाणहरू नेपालसँग छन् र नेपाली नक्सा पनि केही वर्ष अगाडिका नक्सामा नेपालको कालापानी लिपुलेक लिम्प्याचुरा क्षेत्र स्पष्ट नेपालसँग भएको स्पष्ट देख्न सकिन्छ। नेपालको भूभागमा महाकाली नदीलाई नै केन्द्र बनाएर भारतले नक्कली महाकाली नदी खडा गरेर नेपाली जनमानसमा त्रास ल्याइरहेको छ भने नेपाली भूभाग ओगटिरहेको छ। पछिल्लो समय भारतीयको ज्यादती बढेपछि अहिले नेपाल सरकारले भारतीय सेनामा भर्ती जान नै रोकिदिएको छ। नेपाली युवाहरूलाई भारतीय सेनाको भर्तीमा रोकिदिएपछि अहिले जम्मू कश्मीर क्षेत्रमा पाकिस्तानले दिनहुँ जसो आक्रमण सुरु गरेको छ। यस्तो अवस्थामा नेपालमा कस्तो अवस्था सिर्जना होला? नेपाली सेना तैनात गरिए नेपालको कालापानी रिपब्लिक लिम्प्याचुरा क्षेत्र फिर्ता हुन सक्ला या नसक्ला भन्ने पनि गहन रूपमा बहस भइरहेको छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो नेपाली सेना उक्त ठाउँमा परिचालन गरिनुपर्छ, भारतीय सेनालाई हटाउनुपर्छ र परराष्ट्र स्तरीय वार्ताले पनि नेपालको कालापानी रिपब्लिक लिम्प्याचुरा क्षेत्र फिर्ता नल्याएपछि अब नेपाल सरकारले एक्सन लिनुभन्दा अरू कुनै विकल्प छैन, केही विज्ञहरूले बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिव खबर तपाईँलाई कस्तो लाग्यो? त्यो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।